Subarna, खाजा खानु आइज के गर्छौ इनहरु कोठा भित्र छिटो आइज खोइ तिरो दाजु चाहिँ आउँदैन त खै उसले कोठा भित्र होला नि आमा बेलुका चाहिँ म अलिक ढिलो हुन्छ है नबस बच्छ होला मेरो अलिकति काम छ बजारमा केटाहरूले फोन गरेको गरेको छ आमा अब हामी ट्युसन गएको है ऊ कामलाई पनि आइसकिसक्यो त्यही माथि आज हामीलाई ढिलो भयो ट्युसन ल गएको त अघि भनेको कुरा याद होला नि भरे चाहिँ छिटो आइज है हुन्छ अघि नै भने त म ट्युसन सक्ने बित्तिकै त आइहाल्छु नि तपाईँ चाहिँ जहिले मलाई मात्रै भन्नुहुन्छ है दादालाई त कहिले पनि केही भन्नुहुँदैन त आज पनि त्यो त अन्त घरबाट त ढिलो हुन्छ बेलुका भनेर निस्केको छ त त्यति बेला पनि तपाईँले किन केही नभन्नुभएको ऊ भनेको केटा मान्छे तँ भनेको केटी मान्छे ऊ त रात बिरात घर आउँदा पनि केही बिग्रिँदैन नि त काश हामी केटीहरूलाई जसरी स्ट्रिक्ट गरेर राख्छ त्यसरी नै केटाहरूलाई राखेको भए त कतिजना बदमासहरू घरबाट निस्किनु नपाएर नराम्रो काम पनि त हुँदैन थियो होला के अरे होइन हौ त्यो अघि तपाईँले भन्नुभयो नि नराम्रो केटाहरू बसिरहेको हुन्छ त्यो बाटोमा भनेर त्यहाँ त अस्ति मैले हाम्रो दादालाई पनि देखेको थिएँ नि सम्झाउनु है त्यसलाई पनि अलिक होइन आन्टी हाम्रो इक्जाम आउँदैछ योपालि लकडाउनले गर्दा क्लासेसहरू पनि राम्रै भएन फेरि अन्त पर्सन्टेज पनि त राम्रो ल्याउनु पऱ्यो अन्त ट्युसन गयो भने अलिकति भए पनि हाम्रो अलिक हेल्प हुन्छ र तिमीहरूको कुरा पनि ठिकै हो नि तर आमाको मन मान्दैन तिमीहरूको चिन्ता लाग्छ नि त नानीहरू गएको आमा हामी कोसिस त आन्टी भइसकेको छ नि अनि सबैजना आइसक्यो होला तिमीहरूले एउटा कुरा सुन्यो के अन्जु आन्टीको छोरीको पनि रेप भयो अरे हौ अपै त्यो भर्खर स्कुल जाने नानीको पनि रेप भएको सुबर्णा अब छोटो छोटो जामाहरू लाउने नगर ठुलो भएछ अब हिजो पनि साँझ ढिलो घर पसिस् छोरी मान्छे भएर अलिक छिटो घर पुस्ने घर हेर्नुहोस् त आमा हामी कति गलत छौँ हामी बलात्कारको दोष केटीको कपडा अनि जवानीलाई मात्र दिन्छौँ तर के यो सही हो त नारीहरू अबेरसम्म बाहिर निस्केर नै रेप भएको हो भन्छ भने किन कोक्रोको नानीको पनि बलात्कार हुन्छ त औ के सोचेको जुमै छिटो ढिलो भइसक्यो